कतिपय राजनीतिक दलहरूले त्यति बेलादेखि हामीलाई भने आरोप लगाइरहेका थिए कि एमालेको महाधिवेशन अत्यन्त तामझामपूर्ण भयो, अत्यन्त खर्चालु भयो, अनेक किसिमको तडक भडक देखाइयो भनेर नेपाली काङ्ग्रेस र काङ्ग्रेसका पनि अझ आफूलाई बडो स्मार्ट र युवा मैत्री नेता भन्ने गगन थापा लगायतकाले टिप्पणी गरे, बढी तामझाम भयो, तडक भडक बढी भयो भनेर। आजदेखि नेपाली काङ्ग्रेसको महाधिवेशन सुरु भइरहेको छ। यदि प्रतिनिधिहरूको बिचमा मात्रै अधिवेशन गर्ने हो भने 4,000 अधिवेशन सम्पन्न हुन्थ्यो। 15-20,000 मान्छे अतिरिक्त किन थोपर्नु पर्यो भेलकुटी मण्डपमा? यदि हिम्मत हुन्थ्यो भने त्योभन्दा बढी तामझाम र त्योभन्दा बढी जनसहभागिता नेपाली काङ्ग्रेसले देखाए हुन्छ, गगन थापाले ठुलो कुरा नगरे हुन्छ? हो, हामी देखाउनै पर्ने थियो, हामीले देखाएकै हो। नेपाली काङ्ग्रेसले, नेकपा माओवादी लगायतले हामीलाई आरोप लगाउने गर्थे कि नेकपा एमाले फुटेको छ, खण्डीकरण भएको छ, कमजोर भएको छ, सत्ता बाहिर गए पछाडि नेकपा एमालेका कार्यकर्ताहरू निराश भएका छन्, यो कमजोर भएको छ भनेर हाम्रा विरुद्ध अनेक किसिमका आरोपहरू लगाउने गर्थे। तर तपाईँहरूलाई म प्रश्न पार्न चाहन्छु, आज हामी सरकारमा छैनौँ, नेकपा एमाले र हाम्रो नेतृत्व र हाम्रो नीति यस्तो छ, हामी कहिल्यै कुनै किसिमका षड्यन्त्र, दाउपेच, तिकडमबाजीका र देशी विदेशी प्रभुको आशीर्वाद र अनुकम्पाको सरकारमा हामी विश्वास गर्दैनौँ। यदि देशी विदेशीको आशीर्वाद र अनुकम्पाको विश्वास नेकपा एमाले गर्ने हो भने आजको भोलि 2 दिनभित्र नेकपा एमाले यो देशको नेतृत्वमा पुग्न सक्छ, तर हाम्रो पार्टी त्यो षड्यन्त्र, दाउपेच, आशीर्वाद र अनुकम्पामा कहिले विश्वास गर्दैन। हामी जनताबाट चुनिएका हौँ, हिजो पनि जनताको माझमा थियौँ, आज पनि जनताको माझमा छौँ, भोलि पनि जनताको माझमै हुनेछौँ भन्ने कुरा हामीले सरकारलाई, आम जनतालाई सन्देश दिनुपर्ने थियो। त्यसकारण नेपाली जनता कता छन्, कसको पक्षमा छन् भन्ने सन्देश हामीले दिनुपर्ने थियो, र हामीले देशव्यापी रूपमा कुनै अनावश्यक तडक भडक नगरिकन हाम्रो पार्टीको कमिटी पङ्क्तिलाई मात्रै परिचालित गरेर चितवनमा भेला गराउँदा त्यो लाखौँको जनसमुदाय उपस्थित भयो र त्यसले प्रमाणित गर्यो कि सरकारभित्र रहँदा नेकपा एमालेको कार्यकर्ताहरूमा जुन उभार थियो, सरकारभन्दा बाहिर जाँदा त्योभन्दा गुणात्मक रूपमा हाम्रा कार्यकर्ताहरूमा ऊर्जा प्रवाह भयो। त्यो सन्देश हामीले चितवनबाट दिनुपर्ने थियो र हामीले त्यो सन्देश दिन सफल भयौँ। पार्टी विभाजन हो भनेर हामीलाई कमजोर हो भनेर आरोप लगाइयो। चितवनको जनसागर भनेर हाम्रा विरोधी मिडियाहरूले पनि नेकपा एमालेको महाधिवेशनको उपस्थितिलाई त्यो एउटा जनसागर हो भनेर चित्रित गरे। हाम्रो पक्षमा कहिल्यै नलेख्ने ठुला ठुला मिडिया हाउसलेहरू पनि त्यो एउटा जनसागरै हो भनेर चित्रण गरे। अनि जब नेकपा एमालेको जनसागर चितवनमा हामीले देख्यौँ, त्यहाँबाट के प्रमाणित भयो? हाम्रा विरोधीले पनि के प्रमाणित गरिदिए? नेकपा एमाले त महासागरै रहेछ, एउटा सिङ्गो ब्रह्माण्ड नै रहेछ। अनि पार्टी फुटेर हामीलाई कमजोर भयो भन्ने व्यक्तिहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ, यदि नेकपा एमाले महासागर हो भने महासागरबाट 2-4 बाल्टी पानी निस्किएर उभिएर अथवा बाष्पीकरण भएर आकाशमा उड्दैमा महासागर कहिले रित्तिँदैन भन्ने कुराको सन्देश हामीले त्यहाँबाट दिनुपर्ने थियो र हामीले दियौँ। ब्रह्माण्डमा धेरै लाखौँ तारापुञ्जहरू हुन्छन्, ग्रह उपग्रह हुन्छन्, त्यो ब्रह्माण्डबाट 2-4 उल्काहरू झर्दैमा ब्रह्माण्ड कहिले खाली हुँदैन भन्ने सन्देश हामीले दिनुपर्ने थियो। चितवनको त्यो महासभाले दिएको सन्देश त्यो अर्को महत्त्वपूर्ण सन्देश हो। हामीले आम जनताहरूको माझमा यो कुराहरू लिएर जानुपर्नेछ। अन्तर्राष्ट्रिय स्तरमै नेपालभित्र मात्रै होइन, मैले प्रसङ्ग जोड्दै थिएँ, यो महाधिवेशनले नेपालभित्रका कम्युनिस्ट पार्टीलाई मात्र होइन, नेकपा एमालेका नेता कार्यकर्ता पङ्क्तिलाई मात्र होइन, विश्वभरि कम्युनिस्ट पार्टीको विरुद्ध एक किसिमको जुन किसिमको चौतर्फी आक्रमण छ, साम्राज्यवादी पुँजीवादीहरूको जुन किसिमको हमला छ, त्यो हमलालाई हामीले अलिकति सन्देश दिनुपर्ने थियो। हिजो 1980 र 90 दशकमा के हुन्थ्यो भने त्यति बेला युरोपियन अमेरिकन म्यागजिनहरूको माध्यमबाट, पत्र पत्रिकाको माध्यमबाट नेपाली काङ्ग्रेसका नेपालमा प्रकाशित हुने पत्र पत्रिकामा फोटोहरू आउने गर्थे, लेनिनका शालिक ढलाएका फोटोहरू आउने गर्थे, कार्ल मार्क्सका फोटो जलाएका पत्रिकाहरू आउने गर्थे, कम्युनिस्ट पार्टीको झन्डा जलाएका पत्रिकाहरू आउने गर्थे। हामी सानो थियौँ त्यो बेला,
तर चीनले त्यति बेला के गर्यो भने संसारभरि कम्युनिस्ट पार्टीको विरुद्धमा अभियान चलाइरहँदा कम्युनिस्ट पार्टीकै नेतृत्वमा यो संसारको परिवर्तन सम्भव छ, कम्युनिस्ट पार्टीकै नेतृत्वमा राष्ट्र निर्माणको बाटो अघि बढाउन सम्भव छ भन्ने सन्देश दिनको निम्ति संसारभर एक किसिमको म्यागजिन पठाउँथ्यो, तस्विर सङ्ग्रह यस्तै जुन अहिले हामीले तपाईँहरूलाई दियौँ त्यस्तै एउटा तस्विर सङ्ग्रह चाइनाले प्रकाशन गर्थ्यो र संसारभर पठाउँथ्यो, त्यसलाई हामीले च्याप्थ्यौँ, पसलबाट ल्याउँथ्यौँ, किताबमा गाथा हाल्थ्यौँ, तपाईँहरूलाई कत्तिको याद छ। अब विरोधीहरूले कम्युनिस्ट पार्टीको विरुद्ध जुन किसिमको हमला गरिरहेका थिए त्यसका विरुद्ध चिनिया कम्युनिस्ट पार्टीले त्यो किसिमको अभियान सञ्चालन गरिएको थियो। अहिले चिनिया कम्युनिस्ट पार्टीले त्यति बेला विश्व साम्राज्यवाद र पुँजीवादलाई काउन्टर दिनको निम्ति जे जस्तो रणनीति अप्नायो, अहिलेको नेपाल कम्युनिस्ट पार्टीको हैसियत ताकत र सामर्थ्य नेकपा एमालेभित्र रहेको छ। यो एउटा नेकपा जुन हिजो एकीकृत नेकपा थियो, यो नेकपा एमाले पनि त्यही नेकपाको एउटा निरन्तरता हो भन्ने सन्देश हामीले दिनुपर्ने थियो। र सिङ्गो यो देशको मात्रै होइन, नेपालभित्रको कम्युनिस्ट मुभमेन्टको निम्ति मात्र होइन, विश्व कम्युनिस्ट आन्दोलनकै अगुवाई गर्नको निम्ति, विश्व कम्युनिस्ट आन्दोलनलाई ऊर्जा उत्साह दिनको निम्ति, विश्व अन्तर्राष्ट्रिय कम्युनिस्ट मुभमेन्टभित्र बढ्दै गएका निराशाहरूलाई सम्बोधन गर्नको निम्ति कमरेड केपी शर्मा ओली र नेकपा एमाले सक्षम छ भन्ने सन्देश अहिलेको महाधिवेशनले दिएको छ। अन्तर्राष्ट्रिय जगतभरि यो महाधिवेशनको त्यो किसिमले टिका टिप्पणी हुने गरेको छ, त्यसले गर्दा यो महाधिवेशन हाम्रो देशभित्रको कम्युनिस्ट आन्दोलनलाई उभार दिने मात्र होइन, विश्व कम्युनिस्ट आन्दोलनको निम्ति एउटा नयाँ ऊर्जा र उत्साह प्रवाह गर्ने थलो भएको छ भन्ने कुरा हामीले बस्ती बस्तीमा बुझाउनु पर्छ। तपाईँहरूले पनि बुझ्नु हो भने हेटौँडा त्यो पाउन सक्नुहुन्छ। अस्ति मात्रै प्रदेश अधिवेशन भएको थियो, कति व्यापारीहरूलाई धम्क्याइयो, फकाइयो अथवा व्यापारीहरूसँग असुल गर्ने नेपालीकाहरूसँग 5 लाखभन्दा बढी जनसहभागिता भइरहेको यो देशको अहिलेसम्मको ऐतिहासिक र अभूतपूर्व महाधिवेशन सम्पन्न भइरहँदा कुनै एकजना व्यापारीसँग नेकपा एमाले र यसका नेता कार्यकर्ताहरूले कुनै किसिमको दबाब दिएर 1 रुपियाँ पनि असुल गरेको रेकर्ड हाम्रा कुनै पनि दुश्मनले लिएर आऊ, हामी आफूले जे भन्नुपर्ने त्यो किसिमले हामी उनीहरूको सामु उपस्थित हुन तयार छौँ। नेकपा एमाले कुनै व्यापारिक घरमासँग त्यो किसिमले चन्दा सङ्कलन गरेन, देशभरिका हरेक कार्यकर्ताहरूले 100-100 रुपियाँ सङ्कलन गरे, अनलाइन माध्यमबाट पठाए र मातहत कमिटीहरूले आफ्नै गोजीको कार्यकर्ताहरूले आफ्नै व्यापार अथवा पसलको किराना पसलमा जम्मा भएको पैसाहरू त्यो किसिमले परिचालन भयो। त्यसो गरिरहँदा करोडौँ त खर्च भयो हामी स्वीकार्छौँ, तर त्यो पैसा कहाँ खर्च भयो? त्यो पैसा हामीले खर्च गरेको, एमालेको यो पङ्क्तिले खर्च गरेको पैसा कुनै चीन, भारत अथवा अन्य कुनै अन्तर्राष्ट्रिय देशमा गयो? 2 वर्षदेखि थिल थिल भएको चितवनको होटल व्यवसाय अब जीवन मरणको अवस्थामा थियो, मर्ने बेलामा अलिकति प्राण आउँछ कि भनेर आइसियुमा गएको त्यहाँको होटल व्यवसायलाई पुनर्जागृतिको अपेक्षामा थियो। नेकपा एमालेको ऐतिहासिक महाधिवेशन जब सौरामा भयो, चितवनमा भयो, आइसियुभित्र पसिसकेको चितवनको होटल मात्रै नभएर समग्र व्यवसाय आइसियुबाट फर्कियो र नयाँ गतिमा अघि बढ्यो, त्यहाँको व्यवसायमा पुनर्बहारको सुरु भयो, चितवनका व्यवसायीहरू चितवनका जनताहरूमा त्यसले एउटा नयाँ तरङ्ग सिर्जना गरेको छ। त्यो किसिमले अनुशासित र व्यवस्थित कार्यक्रम देखाउने हिम्मत नभए पछाडि हाम्रा विरोधीहरूले हामीले जुन किसिमको आरोप लगाए अथवा हाम्रा विरुद्ध जुन किसिमको भ्रमको खेती गरे हामी चुनौती दिन चाहन्छौँ। नेपाली काङ्ग्रेस पछाडि अब नेकपा माओवादीको पनि अधिवेशन हुने होला, खुल्ला चौरमा 20,000-50,000 मान्छे मात्रै उपस्थित गराएर देखाओस्, नेकपा माओवादीले त्यस पछाडि मात्रै कमरेड प्रचण्डलाई ठुलो कुरा गर्ने अधिकार हुन्छ, होइन भने कोठाभित्र बसेर अनलाइन मिटिङ गरेर भर्चुअल मिटिङ गरेर ठुला कुरा गर्नेहरूले नेकपा एमालेको यो ताकत र सामर्थ्यलाई खेलबाट नसम्झिन म चुनौती दिन चाहन्छु। खबर ब्रेक टिभी, हरेक खबर विशेष खबर।